आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। प्रश्न छ, वाद विवादमा समय खेर फाल्नु ठिक हुन्छ कि हुँदैन? तपाईको प्रश्नमै उत्तर पनि छ। तपाईँ के सोध्दै हुनुहुन्छ? वाद विवादमा समय खेर फाल्नु ठिक हुन्छ कि हुँदैन? तपाईँ आफैलाई थाहा रहेछ कि समय खेर जान्छ वाद विवादले। जब खेर जान्छ भने, समयको सदुपयोग हुँदैन भने त्यो ठिक चाहिँ कसरी हुन सक्छ त? यो तपाईको भनाइ हो। सत्य ठिक त्यस्तै नहुन पनि सक्छ। यो विषयलाई अलि राम्रोसँग गहिराइमा गएर हेरौँ। वाद विवादमा समय खेर फाल्नु ठिक हुन्छ कि हुँदैन? सामान्य प्रकारको वाद विवादमा के हुन्छ? मैले अरूको कुरालाई कमजोर र आफ्नो कुरालाई माथि देखाउन खोज्छु। तर त्यसका लागि मैले के गर्नुपर्छ? अरूले के बोलिरहेको छ, अरूले कस्तो प्रकारको तर्क प्रस्तुत गरिरहेको छ, ठिक त्यस्तै प्रकारको तर्क, त्यो तर्कलाई जित्ने तर त्यही स्वभावको तर्क मैले भित्रबाट जन्माउन थाल्नुपर्छ। म भित्रको तर्क र मेरो प्रतिपक्षीले अथवा जसले मसँग वाद विवाद गरिरहेको छ त्यो व्यक्तिले जसरी सोचेको छ मैले पनि त्यसै गरी सोच्न थाल्नुपर्छ। ऊ जसरी बोल्दैछ म पनि त्यसै गरी बोल्न थाल्नुपर्छ। वाद विवादमा तपाईँ अर्को व्यक्तिको तहमा झर्नुहुन्छ। वाद विवादमा तपाईँ आफ्नो ठाउँमा बस्न सक्नुहुन्न। आफूले भन्न खोजेको कुरा तपाईँले गर्न सक्नुहुन्न वाद विवादमा। सामान्यतया जहाँ अहङ्कार अति उच्च हुन्छ, एकअर्काप्रति दोषारोपण हुन्छ, मेरो कुरा ठिक तेरो कुरा बेठिक भन्ने सोच हावी हुन्छ, त्यतिखेर नै वाद विवाद हुन्छ। र वाद विवादमा तपाईँ पर्नुभयो भने एक त तपाईँ अरूले जसरी सोच्छ त्यसै गरी सोच्न थाल्नुपर्छ, अरूले जसरी बोल्छ त्यसै गरी बोल्न थाल्नुपर्छ। यो एउटा तपाईँलाई धेरै ठुलो क्षति हुन्छ, धेरै ठुलो क्षति हुन्छ। कालान्तरमा तपाईँको आफ्नो निजता हराउँछ, तपाईँको आफ्नो व्यक्तित्व नै हराउँछ केही समयमा। किनभने तपाईँ खालि अरूले के भन्छन् के गर्छन् त्यसका लागि तपाईँ तयार हुन थाल्नुहुन्छ। तयार हुने मात्रै होइन, तपाईँ कसैसँग वाद विवादमा हुनुहुन्छ भने त्यो व्यक्तिले जे बोलिरहेको छ तपाईँ नबोलिकन मौन बस्दा पनि उसले बोलेको कुरालाई मैले कसरी गलत साबित गर्ने र मेरो कुराको प्रतिरक्षा कसरी गर्ने त्यसको तयारी गरिराख्नु भएको हुन्छ। तपाईँ आफ्नो काम गरिराख्नु भएको हुन्न। तपाईँ मात्र त्यही बिन्दुमा आफूलाई कसरी पेश गर्ने त्यही कुरो सोचिराख्नु भएको हुन्छ। त सुन्ने कला, श्रवण कलाको विकास पनि वाद विवादमा हुँदैन। यो अर्को धेरै महत्त्वपूर्ण घाटा हो वाद विवादको, जसरी हामीले बुझेका छौँ। अझ यसलाई अर्को आँखाले पनि हेरौँ। यदि वाद विवादमा तपाईँले आफ्नो दृष्टिकोण स्पष्ट बनाउनु छ भने तपाईँले आफ्नो दृष्टिकोण स्पष्ट बनाउनका लागि समय पर्खेर बस्नुपर्छ। तपाईँ पनि त्यही प्रकारको वाद विवादमा अल्झिनुभयो र अरूले जस्ता तर्क गरिरहेका छन् तिनी तर्कलाई गलत सिद्ध पार्ने प्रकारका तर्कहरू गरिराख्नुभयो भने तपाईँभित्रको विचारशीलता हराउँछ। तपाईँलाई एकछिनपछि आफूले के बोलेँ, मैले के गरेँ भन्ने नै थाहा हुँदैन। तपाईँभित्रको चेतनासँग नटुटिकन तपाईँ वाद विवादमा प्रवेश गर्ने सक्नुहुन्न। त्यसरी वाद विवादमा धेरै प्रकारका घाटा हुँदो रहेछन्, हामीले यो देख्यौँ। तर सबभन्दा ठुलो घाटा कहाँनिर हुन्छ त्यो विषयमा अझ हामी आएका छैनौँ। यो कुरालाई यहीँ छोडेर एउटा प्रश्न
जुन हाम्रो मनमा जन्मिन सक्छ यो बिन्दुमा त्यो प्रश्नको निराकरण गरौँ। प्रश्न के जन्मिन्छ भने विद्यालयहरूमा, विश्वविद्यालयहरूमा, शिक्षण संस्थाहरूमा, घर घरमा पनि जुन वाद विवाद प्रतियोगिता भनिन्छ ती प्रतियोगिता ठिक छन् कि छैनन्, ती ठिक हुन् कि होइनन्। तपाईँ वाद विवादको कुनै प्रतियोगितामा भाग लिन जाँदै हुनुहुन्छ भने त्यसका धेरै प्रकारका फाइदाहरू छन्। फाइदा के छ? पहिल्यै तपाईँले आफ्नो सोचलाई एक प्रकारको बनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो विचारलाई त्यो विषयको वरिपरि राखेर फराकिलो बनाउन सक्नुहुन्छ, त्यो भएर सोच्न सक्नुहुन्छ। तपाईँ पहिले सोच्ने सो अवसर तपाईँले पाउनुहुन्छ। प्रतिस्पर्धाको त आफ्नो घाटा छ जुन हामी अघिल्ला श्रृङ्खलाहरूमा चर्चा गरिसक्यौँ। तर तपाईँ तयारी गर्दै हुनुहुन्छ वाद विवादको भने तपाईँलाई बोल्न सक्ने, तपाईँलाई एक प्रकारको तर्कको निर्माण गर्न सक्ने, आफ्नो तर्क प्रस्तुत गर्न सक्ने क्षमता तपाईँलाई त्यो वाद विवादले प्रदान गर्छ। घरमा साथीभाइहरूको माझमा हुने सामान्य र स्वस्थ प्रकारको वाद विवादमा पनि तपाईँलाई केही न केही प्रकारको हित हुन्छ। तपाईँ आफ्नो विचार राख्न सक्ने बन्नुहुन्छ, आफ्नो विचार बनाउन सक्ने बन्नुहुन्छ र संवादको कला सिक्नुहुन्छ। अरूसँग कसरी जोडिने, कसरी कुरा गर्ने सिक्नुहुन्छ। तर जहाँ पनि अत्यन्तै धेरै वाद विवाद छ, जहाँ आफ्नो कुराको सुनवाई हुँदैन वा जहाँ यति धेरै मान्छेको कुराकानी छ, तपाईँको अगाडिको मान्छे सुन्ने अवस्थाको छैन, उसले तपाईँको कुरा पुरै सुन्दैन, सुनेर तपाईँको कुरालाई सम्मान गर्दैन, बुझ्दैन र त्यसपछि आफ्नो विचार राख्ने काम गर्दैन भने तपाईँले त्यहाँ वाद विवाद गर्न थाल्नुभयो भने तपाईँलाई कुनै पनि प्रकारको हित हुँदैन। तपाईँले हित हुने काम कसरी गर्न सक्नुहुन्छ त? यो वाद विवादमा तपाईँले हेर्नुहोस् त, जब एकदम तातो तातो वाद विवाद भइरहेको छ, जहाँ कसैले पनि आफ्नो कुरा ठिकसँग राख्न पाइरहेका छैनन्, त्यहाँ के हुन्छ? तपाईँको महत्त्वपूर्ण समय यस्तो ठाउँमा खेर गयो जुन समयमा तपाईँले अरू केही महत्त्वपूर्ण काम गर्न सक्नुहुन्थ्यो। तपाईँभित्रको सृजनशीलताका लागि धेरै ठुलो समय उपलब्ध थियो। तपाईँले त्यही समय म आफ्नो जीवन कस्तो बनाउँछु, मेरो विचारधारा कस्तो हो, म कुन विषयसँग एकाकार गर्छु, त्यो सोच्नमा लगाउने हो भने हेर्नुहोस् त वाद विवादको समय कहाँ प्रयोग हुन्थ्यो। अब यो कुरालाई बुझ्न एउटा दुईटा उदाहरणले हेर्नुहोस्। महर्षि वाल्मीकिको जीवनमा उल्लेख छ कि उहाँ एकपटक आफ्नो रामायण लेखनमा, काव्य लेखनमा डुबेपछि, प्रारम्भ गरेपछि 24 घण्टा, 36 घण्टा, 48 घण्टा बाहिर निस्किनु हुँदैन थियो। उहाँ जबसम्म आफ्नो काम पुरा हुँदैन, भित्रको विचार प्रवाह, भित्रको स्फुरणा, भित्रको प्रेरणालाई जबसम्म कापी कलममा उतार्ने काम हुँदैन तबसम्म उहाँ अर्को काम गर्नु हुँदैन थियो, कसैलाई भेट्नु पनि हुँदैन थियो। किनभने तपाईँभित्रको सृजनशीलताले अभिव्यक्ति खोजिरहेको हुन्छ। अब महर्षि वाल्मीकिलाई तपाईँले गएर मलाई यो विषयमा तपाईँसँग वाद विवाद गर्नु छ भन्नुभयो भने उहाँ पहिले हार दिनुहुन्छ, भन्नुहुन्छ मलाई आउँदैन केही पनि, म एकदमै कमजोर मान्छे हो, मलाई क्षमा गर्नु होला, म न विद्वान हो, न मलाई तर्क गर्न आउँछ, न राम्रोसँग बोल्न नै आउँछ, म तपाईँसँग वाद विवाद गर्न सक्दिनँ, तपाईँले मलाई जितेको भन्ठान्नु होला भनिदिनुहुन्छ उहाँले। किन? जो व्यक्तिको आफ्नो विचार छ र जो व्यक्ति सृजनशील छ उसले कहिले पनि आफ्नो समयलाई बर्बाद हुन दिन सक्दैन। अल्बर्ट आइन्स्टाइनको जीवनमा, महान वैज्ञानिक आर्किमिडीसको जीवनमा पनि उल्लेख छ कि यिनीहरू अत्यन्तै कम बोल्थे र कहिले पनि वाद विवादमा पर्दैनथे। कुनै पनि प्रकारको वाद विवाद छ भने त्यो वाद विवादबाट आफू अलगै गएर यदि सकिन्छ भने ठाउँ परिवर्तन, सकिँदैन भने मन परिवर्तन, भित्र आफ्नो मनको कुना छ नि जहाँ कुनै पनि प्रकारको वाद विवाद पुग्दैन, त्यहाँ बस्न त सकिन्छ। तर यसको अर्थ
तपाईँ हार्नुहोस्, हारलाई स्वीकार गर्नुहोस्, तपाईँले आफ्नो वक्तृत्व कलाको विकास नगर्नुहोस् भनेको होइन। त्यो विकास गर्नुहोस् र तपाईँ वाद विवादमा पनि सहजताका साथ आफ्नो रमाइलोपनका साथ प्रवेश गर्न सक्नुहुन्छ। त्यसमा छुट छ, त्यसले तपाईँलाई हित नै गर्छ। तर जब तपाईँ आफ्नो जुन मूल स्वभाव छ त्यो मूल स्वभावबाट तल झरेर, आफ्नो सृजनशीलताको क्षेत्रबाट तल झरेर अरू कोही जस्तो भएर पर धर्म ओढेर वाद विवाद गर्नुहुन्छ भने तपाईँको हितमा यो पटक्कै हुँदैन। र वाद विवाद गर्ने व्यक्तिले जहिलेसुकै अरूको दृष्टिकोणलाई गलत साबित गरेर आफ्नो दृष्टिकोणलाई सही साबित गर्ने जुन प्रयास गर्छ त्यसले व्यक्तिभित्रको सृजनशीलता मर्छ। त्यसकारणले हामीले बच्चा बच्चीहरूलाई स्वस्थ प्रकारको वाद विवाद सिकाउनुपर्छ। र स्वस्थ प्रकारको भनेको के हो? कमसेकम अरू कसैले बोलिरहेको छ भने आफू नबोल्ने, आफूले सुन्ने, श्रवण गर्ने। जति सुन्यो उति मभित्र विचार, मभित्र तर्कको जन्म हुन्छ। जति बोल्यो उति म चलिसकेको बन्दुक जस्तो अथवा पड्किसकेको पटका जस्तो केही नभएको हुन्छु। भित्रको मेरो क्षमता मर्छ। क्षमता वाणीमा छैन, क्षमता मौनमा छ। सारा प्रतिभाहरू, सारा सृजनशीलता मौनबाट जन्मिन्छ। म भित्रको मौनलाई म कसरी छुन सक्छु? म अरूको अगाडि बसेर कुराकानी गरिरहेको छु, वाद विवादै गरिरहेको छु र पनि मैले मेरो मौन केन्द्रलाई छुन सक्छु भने यो त सर्वोत्कृष्ट अवस्था हो। तर मौन केन्द्रलाई छुने प्रयास पनि गर्नुपर्छ। मौन केन्द्रलाई नछोइकन म निरन्तर बोलिरहेको छु भने मेरो बोलीको अर्थ के छ? यो बोल्नुभन्दा त म त चुप बस्नु नै ठिक हो। यो बोल्नुभन्दा त म जीवनभर नबोल्नु नै ठिक होला। किनभने मेरो बोलीको सार के हुन्छ? परमात्माले हामीलाई जुन वाणी दिएको छ यो वाणीको उच्चतम प्रयोग के हो भने मेरो विचारलाई अभिव्यक्त गर्न वाणीलाई प्रयोग गरौँ। मेरो विचारलाई अभिव्यक्त गर्नु, भित्र जुन विचार चलिरहेको छ त्यो विचारलाई मैले मुखरित गराउँ वाणीको माध्यमबाट। त वाणी र विचार एउटै हुनुपर्छ। भित्र जे विचार चलिरहेको छ त्यही कुरा मेरो वाणीको माध्यमबाट प्रकट हुनुपर्छ। र आज विचार वाणी बन्छ भने भोलि वाणी कर्म पनि बन्छ। मैले आज जे बोल्दैछु चाहे म थाहा पाएर बोलिरहेको हुँ चाहे थाहा नपाइकन बोलिरहेको हुँ, भोलि त्यो मेरो क्रिया बन्छ, कर्म बन्छ। तब जब कसैसँग वाद विवाद गरिरहेको छु, कुनै तर्कमा म प्रवेश गरेको छु जुन तर्क मेरो आफ्नो विचारधारा होइन, त म जीवनमा गलत कर्म गर्न बाध्य हुन्छु। अब त्यो मेरो तर्कको सरणीले, तर्कको प्रक्रियाले म भित्र गलत केन्द्रहरूलाई जगाउँछ। सही अवस्था त त्यो हो जहाँ मेरो विचार, मेरो वाणी र मेरो कर्ममा एकाकार हुन्छ। यसैलाई भगवान बुद्धले शील भन्नुहुन्छ। शील शब्दको असली अर्थ यो, जहाँ मेरो विचार, वाणी र कर्मको लय हुन्छ। एक रेखामा जब बग्छन्, एउटै त्रिभुजका तीनटा भुजा बन्छन्। जब एउटा भुजा चल्यो भने अर्को भुजालाई पनि असर गर्छ, अर्को भुजालाई पनि असर गर्छ। यी तीनवटा भुजा मिलेर त्यो पुरै त्रिभुजलाई एउटा आकारमा राखिरहेका हुन्छन्। जहाँ पनि मैले भित्र एउटा कुरा सोध्छु र अर्को कुरा बोल्न बाध्य हुन्छु, त्यसले मलाई अहित गर्छ। त्यसले मेरो विचार गर्ने क्षमतालाई बिगार्छ र दीर्घकालमा मेरो व्यक्तित्व नै बिगारिदिन्छ। त्यसकारणले आफूले त्यस्तो पेसा रोज्नुपर्छ जुन पेसा आफ्नो विचारसँग नजिक होस्,
कर्म पनि त्यस्तै रोज्नुपर्छ। मेरो विचार जस्तै बोली र बोली जस्तै कर्म, यो भयो भने व्यक्तिभित्रको प्रतिभा प्रकट हुन, व्यक्तिभित्रको ध्यानको क्षमता प्रकट हुन समय लाग्दैन। व्यक्ति बिल्कुल स्वतन्त्र हुन्छ, व्यक्ति बिल्कुल आफै जस्तो हुन्छ। जब व्यक्ति आफै जस्तो हुन्छ त ऊ भित्रबाट सहज रूपमा परमात्मा बग्न सक्छन्, सहज रूपमा परमात्मा बग्न सक्छन्। हामीले यति चर्चा गर्दा तपाईँको मनमा एउटा प्रश्न उठेको होला। संस्कृतमा एउटा भनाइ छ, वादे वादे जायते तत्त्वबोधा। कुरा गर्दै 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 संवाद गर्दै गर्दै तत्त्वको पनि बोध हुन्छ। हो, हुन्छ, तर यो कस्तो प्रकारको संवादलाई भनिएको हो? त्यो संवाद झुटो हो जुन तपाईँको मौनबाट जन्मिँदैन। त्यो बोली अत्यन्तै सतही हो जुन बोलीले तपाईँको मौनलाई स्पर्श गर्न सकेको छैन। मौनको केन्द्रबाट वाणी जन्मिन सकेको छैन भने त्यो वाणीमा कुनै पनि ओज हुँदैन, कुनै पनि दम हुँदैन। मौनको केन्द्रबाट जन्मिने वाणी छ भने त्यो वाणीले तपाईँलाई पनि हित गर्छ। तपाईँ जोसँग संवाद गर्दै हुनुहुन्छ, कुराकानी गर्दै हुन्छ, उनीहरू पनि सबैलाई हित गर्छ। त्यस कारणले वादे वादे जायते तत्त्वबोध भनेको के हो? तपाईँ अरूका कुरा सुन्नुहोस्, त्यसलाई मनन गर्नुहोस्, सुन्ने मात्रै होइन। त्यही भएर ऋषिहरूले के भने, श्रवण मनन निधिध्यासन, बार बार गर। अरूको कुरा सुन, बोल्न तिमीलाई हतार नहोस्। जहाँ तपाईँ बिल्कुल स्थिर भएर अरूको कुरा सुन्न सक्नुहुन्छ, उद्वेगिन नभइकन, उसले के भन्छ त्यसबाट प्रभावित नभइकन, त्यो श्रवण भयो। र त्यसलाई आफूभित्र जन्मेको विचारसँग त्यसलाई दाँजेर हेर्न सक्नुहुन्छ, त्यो मनन भयो। भित्र त्यसलाई आफूभित्र गएर हेर्न दिनुहुन्छ र त्यसपछि त्यो विचारको आधारमा तपाईँको जुन वाणी बन्छ, त्यो वाणी चाहिँ तपाईँको मौनबाट जन्मिन्छ, तपाईँभित्रको मौन क्षेत्रबाट जन्मिन्छ भने वादे वादे जायते तत्त्वबोध हुन्छ। तर अरूले बोल्न पाएको छैन, तपाईँलाई उत्तर फर्काउन हतार छ, आफ्नो कुरा सही देखाउन हतार छ, अरूको कुरा गलत साबित गर्न हतार छ भने कहिल्यै पनि वादे वादे जायते तत्त्वबोध हुँदैन। यो पूर्वीय प्रणालीमा शास्त्रार्थ गर्दा शास्त्रार्थका केही नियमहरू हुने गर्थे। जस्तो नियम के हुन्थ्यो भने व्यक्तिले आफूले राख्न खोजेको कुरालाई स्पष्टसँग बिना कसैको विरोध स्वतन्त्रतापूर्वक पुरै राख्न पाउँदथ्यो। अब यहाँ ऊ आफ्नो मौनलाई व्यक्त गर्न काबिल हुन्थ्यो, सक्षम हुन्थ्यो। मौनलाई मुखरित बनाउने वातावरण उपलब्ध हुन्थ्यो शास्त्रार्थमा, वादे वादे जायते तत्त्वबोधमा। र यो व्यक्तिले आफूले बोल्ने मात्रै होइन, त्यहाँ आउने तर्कहरू यति गहकिला हुन्थे कि व्यक्तिलाई हतार हुन्थ्यो, मैले बोलेको कुरा त म बोल्छु तर अरूले बोलेको कुरा सुन्न पाऊँ मैले भन्ने हतार हुन्थ्यो। जब तपाईँ आफ्नो अगाडि जो छ, जोसँग कुराकानी गर्दै हुनुहुन्छ, उसको विचारलाई, उसको तर्कलाई र उसको बोलीलाई पुरै सम्मान गर्न सक्नुहुन्छ भने त्यसले तपाईँभित्र ध्यान जन्माउँछ। अब तपाईँलाई आफ्नो कुरा राख्न हतार छैन, तपाईँभित्रको मौनमा सबै कुरा जान्छन् र मौनले जे पनि तपाईँलाई आदेश दिन्छ त्यही कुरा तपाईँ व्यक्त गर्नुहुन्छ। जब तपाईँ जोसँग कुरा गर्दै हुनुहुन्छ उप्रति सम्मानले भरिनु भएको छ भने उसको हरेक वाणीले तपाईँको हृदयलाई छुन थाल्छ, तपाईँको मौनलाई गहिराउँछ। आफूभन्दा धेरै बढी जान्ने कोही प्रबुद्ध व्यक्तिसँग कुनै दिन कुराकानी गरेर हेर्नुहोस् त, उसले बोलेपछि तत्काल जवाब फिर्ता गर्न मन लाग्दैन, उत्तर दिन मन लाग्दैन। उसले बोल्ने बित्तिकै आँखा बन्द गरेर उसका हरेक वाणी पिउँ पिउँ जस्तो लाग्छ, भित्र लैजाउँ म, मेरो हृदयको कुनासम्म पुग्नु नि, यिनमा सार छ, यिनमा दम छ जस्तो लाग्छ। त्यो प्रकारको
वार्तालाप जब हुन्छ नि, त्यो वार्तालापले तपाईँलाई आफ्नो गहिराई दिन्छ। हरेक पटकको कुराकानीले तपाईँ झन् बढी गहिरो भएर फर्किनुहुन्छ। तर जहाँ तपाईँले मात्र वाद विवाद गर्नको लागि वाद विवाद गर्दै हुनुहुन्छ, त्यहाँ तपाईँले समय खेर फाल्दै हुनुहुन्छ, त्यहाँ तपाईँले आफूलाई दुरुपयोग गर्दै हुनुहुन्छ, अरूको पनि असम्मान गर्दै हुनुहुन्छ, अपमान गर्दै हुनुहुन्छ, र सबभन्दा ठुलो कुरा आफ्नो व्यक्तित्व र सृजनशीलतालाई मर्न दिँदै हुनुहुन्छ। त्यस कारणले वाद विवादबाट बच्नु नै राम्रो। जीवन विज्ञान, जीवन